नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी तपाईँ? म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। नेपाललाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने उद्देश्य बोकेर हिँडेको मान्छेलाई यस्ता सानातिना गाली गलौजहरूले खासै फरक पर्दैन। म आफ्नो उद्देश्यमा केन्द्रित छु। सत्तापक्षीय गठबन्धनका मित्रहरू असाध्य हौसिनु भएको छ। दसैँ आए जसरी केटाकेटी आँगनमा नाचे जस्तो नाच्दै ठिक गर्छ। 1 महिनासम्म आज पनि मैले बसेर सुने। धन्यवाद र बधाई के का लागि भन्दा 1 महिना केही नगरेको हुनाले धन्यवाद र बधाई खुब चल्यो। धन्यवाद र बधाई। केही नगरेको भन्दाखेरि पनि केही गरेको पनि छ। म अलिकति पछि आउँदा सुकुम्बासी आयोग जस्ता, भूमिहीन आयोग जस्ता बन्द गरेर तिनीहरूको घाँटी सेर्ने काम भएकै छ। नेपाललाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने उद्देश्य बोकेर हिँडेको मान्छेलाई यस्ता सानातिना गाली गलौजहरूले खासै फरक पर्दैन। म आफ्नो उद्देश्यमा केन्द्रित छु। केही व्यक्तिहरूका इच्छामा मेरा नीतिहरूले जो मैले गलत कुराहरूसँग सम्झौता गरिनँ त्यसले तुषारापात पनि भयो होला। हासिल हुँदै गएको लोकप्रियताले छाती जलाएर असाध्य पीडा पनि भयो होला। त्यो आजकलका अभिव्यक्तिमा पनि देखिन्छ। सभामुख महोदय, म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री पनि भएँ। जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिँडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्था उप कानुनी कारबाही गर्ने मेरो आग्रह छ। गर्नुहोस्। अलिक अगाडिदेखि पनि छानबिन गर्नुहोस् है। वीर हस्पिटलमा थन्किएर बसेका छन् मेसिनहरू, एमआरआई मेसिनहरू, सिटी स्क्यानहरू थन्किएर बसेका छन्। एयरपोर्टमा थुप्रै सामग्रीहरू थन्किएर बसेका छन्, नचाहिने सामग्रीहरू। यस्ता थुप्रै कुराहरूका स्वास्थ्य सम्बन्धी भयो विभिन्न समयका घोटालाहरू छानबिन गर्नुहोस् है। भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टेनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। चुरेको दोहन रोक्नका लागि खानी पत्ता लगाएर त्यसबाट उत्खनन गरेर चुरे संरक्षणमा ध्यान दिने भन्ने कुरा राखिएको थियो। चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने कार्यलाई रोक लगाउने, त्यो रोक होइन, त्यो त लगाइसकेको छ। त्यो रोकभन्दा पहिले तपाईँहरूको गठबन्धनका नेता कार्यकर्ताहरू चुरे दोहनमा को कहाँ संलग्न छन् त्यो चाहिँ निकाल्नुहोस् न पहिले। यहीँ गोदावरी नगरपालिकामा को इन्भल्भ हुनुहुन्छ? तपाईँका मन्त्री इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यू ढुक्कले भन्न सक्नुहुन्छ? को इन्भल्भ हुनुहुन्छ? त्यहाँ जङ्गल उजाड भएको देख्नुहुन्छ कि हुन्न? 2 रोपनी लिएर 100 रोपनी कब्जा गरेको देख्नुहुन्छ कि देख्नुहुन्न? अरू यस्ता अनधिकृत दोहन दादागिरी चलेको छ।
गठबन्धनमा सामेल हुँदैमा दादागिरी चलाउन पाइँदैन, देशको दोहन गर्न पाइँदैन, अनधिकृत ढङ्गले देशलाई बर्बाद गर्न पाइँदैन। माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन्, कुद्या छन्, फ्याँ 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 स्वाँ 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 गरेका छन्, मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सौला बुझाउ। धन्यवाद। बहुत राम्रो गठजोड छ तपाईँहरूको। सरकार त बन्न सकेन, पुरा हुन सकेन। कति 4 जना मन्त्री कति लिएर हिँड्नुभएको छ, सबै मन्त्रालय आफै कहाँ राख्नुभएको छ। मन्त्रालय दिनभरिमा घुमेर पनि भ्याउनुहुन्न, अनि के हुन्छ? 1 महिनाको समय त खेरको। शुभकामनाको लहर अब 14-15 महिना अरू चल्नेछ, बधाईको लहर पनि 14-15 महिना चल्नेछ, प्रतिपक्षलाई गाली गर्ने पनि 14-15 महिना चल्नेछ। यसैमा 14-15 महिना त जान्छ। भोटुको फेर समातेर आँगनमा नाच्दा नाच्दै जाने भयो तपाईँहरूको समय। माया लाग्छ। सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, परिवर्तित सरकार, अर्को सरकार बन्ने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होसियार, म आगो हुँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डडेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ, डडेलो लगाउनुहुन्छ, तर 1-2 बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डडेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। यस्ता आगो सागो निभाउन पानी खनाउनुपर्छ, पानी। तर प्रतिपक्षलाई धम्क्याउने, सरकार बन्दैछ बाबा, धम्की, म आगो हुँ, धम्की, मसँग नखेल, धम्की। अहिलेको गठबन्धन सरकारमा हुँदा एमसिसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले। एमसिसी गर्नुभएको थियो। एमसिसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसिसी बिर्सिनुभयो क्या? एमसिसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै। एमसिसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसिसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर। नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसिसी तपाईँ? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसिसी पास गर्ने, फेल गर्ने, के चुप लाग्छ? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? तपाईँहरू यति बोल्न नसक्ने त होइन, कमसेकम
मेरो विश्वास मैले लगाएको कमसेकम आरोप नि एमसीसी किन बिर्सियो भन्ने कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुहोस् त एमसीसीको सम्बन्धमा यो नीति हो सरकारको, दिनुहोस् जवाफ। भन्नुहोस् लिम्पिया दुरा लिपुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुहोस्। द्वन्द्व पीडितलाई सम्मान गर्ने पनि भनेको छ, द्वन्द्व पीडितलाई सम्मान। पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुहोस्। तपाईँले बुट्टे खाँदा पढाइदिएर अल्मल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई। घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुहोस्, म गर्छु। राष्ट्रिय एकताका निम्ति तपाईँले बाटो के छान्नुभएको छ भने असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरी सर्वसत्तावादी, अलोकतान्त्रिक र अधिनायकवादी रूपमा शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्ति। प्रतिगमन भनेको त सम्माननीय प्रधानमन्त्रीज्यू 61 साल माघ 19 गते यहाँले बुझाउनु भएको बेलाकोलाई भनिन्छ प्रतिगमन। प्रतिगमन कहाँबाट आयो? प्रतिगमन मुलुकको मध्य भागमा पर्ने गरी एउटा हाइटेक सिटी निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने, मध्य भागमा जसो पर्ने गरी, यो लगभग मध्य भागमा होला, मध्यबिन्दुभन्दा अलिक पूर्व होला। तपाईँहरूले मतपत्र च्याताएर जिताएको थियो नि, त्यतातिर होला हाइटेक सिटी। खोपलाई महत्त्वपूर्ण रूपमा राख्न खोज्नुभएको छ। आगामी चैत मध्यशान्तसम्ममा खोप लगाउन योग्य सबैलाई खोप निःशुल्क खोपको व्यवस्था गर्ने भन्नु छ। निःशुल्क खोपको व्यवस्था गर्न लाग्या हो अहिले लाग्नुभएको हो निःशुल्क खोपको व्यवस्था गर्ने। यो त पोहोरको कुरा होइन, अघिल्लो सरकारले निःशुल्क गरेको छैन। परीक्षण निःशुल्क गर्ने सुरु गर्न लाग्नुभएको हो, निःशुल्क परीक्षण। अब फिस नलिने, यस्तो झुट कुराहरू पनि राख्ने। निःशुल्क खोपको अभ्यासलाई निरन्तरता दिइनेछ भन्न त्यति पनि सत्य बोल्न कस्तो आँट नभएको अचम्म लाग्छ। खोप त ल्याइदिएको छ त, मेरो सरकारले खोप ल्याइदिएको छ, खोप त थुपार दिएको छ। किन चैतसम्म लगाउनुहुन्छ? लगाउनलाई चैतसम्म किन पर्खिनुहुन्छ? कुरो लाउनुहोस् न छिटो छिटो। अघिल्लो सरकारले अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेका प्रयासहरू र उपलब्धिहरूबाट स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्रसङ्घबाट। अहिले विकासशील राष्ट्रमा जानका लागि सिफारिस भएको छ। यहाँ त नेपाललाई विकसित मुलुकको स्तरमा पुर्याउन नातिका पालाको प्रोग्राम यहाँ राख्नुभएको छ। तपाईँको समय 15 महिना छ, 1 महिना गइसक्यो। बधाई खाँदा 15 महिना जाँदैछ। अब तपाईँले बनाउनु भएको छ विकसित राष्ट्र बन्ने। यो 1 वर्षको चाहिँ बनाउनुहोस् न कमसेकम व्यवहारिक कार्यक्रम। 1 वर्ष सरकारमा पुगेपछि अमरत्व प्राप्त गर्ने भन्ठान्ने हो क्या हो? चुनाव त आउँदैछ त। भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। एक्सन नेपाल अनलाइन टिभी।